र मेरो श्रीमती क्या मसँग मतलब त्यत्तिकै सानो सानो कुरामा पनि मतलब झगडा गरेर आज मतलब उहाँको दिसम्बर पाँच तारिकको मतलब घर छोडेर भागेकी छन् जस्तो छोरी पनि लिएर जानुभयो हजुर चार वर्षको छोरी हो त्रिसा नेपाली हुन् मेरो छोरीको नाम अब स्कुल पढ्दा पढ्दै स्थितिमा उनले लिएर भागेकी छन् मैले उनलाई अहिले मेरो तर्फबाट कोही पनि केही पनि भन्थिन तिमी जहाँ पनि छौ जस्तो उसमा पनि छ आऊ तपाईँको श्रीमती के गर्नुहुन्थ्यो मेरो श्रीमती क्या मेरो पनि मेर हेल्प गर्थेन मोमो बनाइदिन्थेन होइन मेरो तर्फबाट काम पनि गर्थेन् अर्थात् राजस्थानमा मतलब जोधपुरमा अब राजस्थान हाइकोर्टको अब कुलदीप माथुरको घरमा अब दुई वर्षदेखि हामी काम गरिरहेका थियौँ रमाइ रमाइ राम्रो थियौँ भोइस मेसेजमा पनि मैले तिन लाख पचास हजारको यिनले बोलेकै आवाजले राम्रोसँग इन... के के हो त पैसा पैसा यो महिना तिन लाख पचास हजार आउन पर्छ है भनेर यिनले कहीँ बात गरिकन होला पर यत्रो पैसा आम्नको साथ मैले यिनलाई तिन लाख पचास हजारको भोइस मेसेज मेरो तर्फबाट उनलाई केही पनि टर्चर देख लगाउन दिएको होइन खाना दिएको पनि होइन सबै राम्रोसँग गरेको यिन यत्रो वर्षसम्म यत्रो टाइमसम्म छोरी पनि भएन अब यस्तो राम्रो हुँदा हुँदै पनि बहुत राम्रो थियो अब यिनी यो दसैँको टाइमदेखि यिनी मसँग बोल्नेको तरिका पनि बदलियो अनि जान लाएछु म मेरो मर्जीले जान लागेको छु मलाई केही भन्नेको जरुरत छैन पछि दिदीहरू पनि आउनु भयो पश्चात दिदीहरू पनि सम्झाउनु भयो तिमीले मलाई सम्झाउनु पर्दैन म जहाँ पनि जान लागेको छु आफ्नो खुसीले जान लागेको छु गरेर खान जान छु तिमी मेरो बिचमा आउँदै दे नआ धेरै मतलब ऊ गर्यो भने राम राम्रो हुने छैन पनि भनेर दिदीहरूलाई भनेकीन् दर्शक बहिनी स्वागत छ तपाईँ बेला म नेपाल हेर्दै हुनुहुन्छ म कार्यक्रम प्रश्नता किशोर श्रेष्ठ दर्शक बहिनी आज हामीलाई भेट्नको लागि तनहु जिल्लाको भिमाद नगरपालिकाबाट एकजना दाई आउनुभएको छ खास गरी उहाँ आफ्नो श्रीमती र बच्चासहित वैदेशिक रोजगारीको लागि भारत जानुभएको थियो र भारत रहेको बेला चाहिँ उहाँको श्रीमती छोरी लिएर विगत एक महिनादेखि सम्पर्कभिन्न भइसके पछाडि उहाँले धेरैतिर खोज्नुभयो तर कहीँ कतैबाट पनि केही अत्तोपत्तो भएन र उहाँ यति टाढाबाट आज हामीलाई भेट्नको लागि आउनुभएको छ बाँकी कुरा के रहेको छ हामी उहाँसँग नै गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार सर मेरो नाम नाम के हो मेरो नाम सोमबहादुर नेपाली हो घर चाहिँ कहाँ रे मेरो घर नगरपालिका वार्ड नम्बर पाँच बाढा आएको हुँ आज हजुरहरूसँग भेट हुन मद्दत माग्नको लागि पनि आएको सर के भएको अरे भन्नुहोस् त सबै कुरा अब म क्या जोधपुरमा जोधपुर राजस्थानमा मतलब विगत मतलब आज यत्रो वर्षदेखि मतलब म आम्न जान गरेको हो काम गर्छु वहाँ म फास्टफुडको र मेरो श्रीमती क्या मसँग मतलब त्यत्तिकै सानो सानो कुरामा पनि मतलब झगडा गरेर आज मतलब उहाँको दिसम्बर पाँच तारिकको मतलब घर छोडेर भागेकी छन् र मैले उहाँलाई कि मेरो तर्फबाट कोही अब्जेक्सन छैन उनलाई अहिले पनि मैले यही भन्न चाहन्छु कि आऊ बस्छ अब यहाँ बाबा आमाले पनि खोज्नु भयो कुनैले केही पनि भन्नु भएन अब तिमी जहाँ भए पनि उ गर्न हो अगर तिमी कोही स्थितिमा छौ भने हामीलाई फोन गरेर पनि भन्न सक्छौ सक्छौँ सक्थ्यौ पहिला पनि अहिले हामी तिमी जहाँ पनि छौ हामी आ आएर तिमीलाई नेपाल पनि ल्याउन सक्छौ तिमी यत्रो दिनदेखि आज डेढ महिनादेखि लुकेर हिँड्नेछौ फोन लगाउँदैन फोनमा सम्पर्कमा आउँछौ सबै यति चिन्तित छन् कि घरमा सबै परिवार मतलब परिवार तिम्रो मामा भाइ घरमा भाइ बुहारी बाबा पनि यति चिन्ता हुनुहुन्छ कि अब उहाँ श्रीमतीको नाम के हो नेपालमा मना देवी नेपाली हो उहाँ इन्डियामा सुमन सोनीको नामबाट ऊ छ कति भयो बिहे गर्नुभएको मेरो नौ वर्ष भयो सर अब मेरो फागुन सत्ताइस दुई हजार एकात्तर फागुन सत्ताइस गते मेरो बिहा भएको मागे हो मागेर हजुर माघी बिहा पनि हो अनि पछि हामी मन मिलेर पनि हिँडेको अनि जस्तो छोरी पनि लिएर जानुभयो हजुर चार वर्षको छोरी हो त्रिसा नेपाली हुन् मेरो छोरीको नाम अब स्कुल पढ्दा पढ्दै स्थितिमा उनले लिएर भागेकी छन् मैले उनलाई अहिले मेरो तर्फबाट कोही पनि केही पनि भन्दिनँ तिमी जहाँ पनि छौ जस्तो उसमा पनि छ आऊ इन्डिया कुन ठाउँ अरे जोधपुर राजस्थान हजुर कति भयो त्यहाँ जानुभएको काम गर्नु मेरो मेरो भसर सोह्र सत्र वर्षदेखि म आम्ना जान गरेको भनेको तपाईँ पहिलेदेखि काम गरिराख्नु भएको थियो मैले श्रीमती लगेको दुई हजार पन्ध्रमा हो सर भनेको पाँच छ वर्ष भइसक्यो आठ वर्ष जति भयो सर तपाईँ केमा काम गर्नुहुन्थ्यो मेरो सर पहिला मोमो बनाउने उस पनि थियो अब जस्तै लकडाउन लगायो मेरो पनि स्थिति यस्तै भयो अब टाइम टेबलको हिसाबले अब दोकान पनि सही टाइममा चल्न नपाउँदाखेरि मैले फास्ट फास्टफुडको बन्द गरेर मैले घरबाटै गर होलसेलको काम गरेर मैले होटेलहरूमा सप्लाई गर्थेँ तपाईँको श्रीमती के गर्नुहुन्थ्यो मेरो श्रीमती क्या मेरो मेर पनि हेल्प गर्थेन मोमो बनाइदिन्थेन होइन मेरो तर्फबाट काम पनि गर्थेन् अर्थात् राजस्थानमा मतलब जोधपुरमा अब राजस्थान हाइकोर्टको अब कुलदीप कुल माथुरको घरमा अब दुई वर्षदेखि हामी काम गरिरहेका थियौँ रमाइ रमाइ राम्रो थियौँ अब जब यिनको मोबाइलमा मतलब अब रङ नम्बरबाट फोन आए आइरहेछ अब भान्जीहरूको दिदीहरूको नम्बरमा पनि फोन आइरहेछ अब उहाँहरूले भन्नुभयो कि बाबु तिम्रो घरमा यो नम्बरमा फोन आ, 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 आ भन्दाखेरि अहिले त मलाई थाहा छैन दिदी म घरमा मेरो नम्बरमा आएन अब श्रीमतीको नम्बरमा आएदेखिन् थाहा छैन म गएर हेर्छु भन्दाखेरि नम्बर उनको मोबाइलमा पनि यो नम्बर मिल्यो त्यस कारण मैले यिनीहरूलाई सोधेँ कि कुनैको रङ नम्बरबाट आएको थियो कि अब फोनमा त आएन भनेर गरेन अनि पछि मैले यिनीहरूलाई राम्रोमा झुटकिन बोले छ यो नम्बर कसको यो दिदी भान्जीको नम्बरमा पनि यो नम्बर आएर सोधपुछ गरेर चाहिँ तँ कसको बुढी हो भनेर अरू तिमीसँग पनि यसरी कुरा गरिरहेछौ अब खास गरी मोबाइलमा मैले बात गरेको नम्बर पनि भेटेँ भोइस मेसेज पनि भेटेँ गर्दाखेरि मैले यसलाई कडाइसँग सोद्धाखेरिमा अब सर ब्याङ्कमा मतलब यस्तो मतलब दुई लाख सत्र हजार रुपियाँ भोइस रेकर्ड ब्याङ्कको मेसेज मैले भेटेँ भोइस मेसेजमा पनि मैले तिन लाख पचास हजारको यिनले बोलेकै आवाजले राम्रोसँग इन... पैसा यो महिना तिन लाख पचास हजार आउन पर्छ है भनेर यिनले कहीँ बात गरिकन होला पर यत्रो पैसा आउनको साथ मैले यिनीहरूलाई तिन लाख पचास हजारको भोइस मेसेज पनि यसमा बोलेको हो त यो मतलब कहाँ बोलिन् के बोलिन् गर्दाखेरि मैले नम्बर अब त्यही यही केटाकै के नम्बरमा हो यो भोइस मेसेज फेरि के वाट्सएपमा हजुर ए बोलेको अब यिनीलाई लेख्न आउँदैन यिनी बोलेको उताबाट लेखेको वाट्सएपमा हो कि फेसबुकमा हो यसमा मैले मैले यसमा के कल रेकर्डिङमा भेटेको सर कल रेकर्ड हजुर ए त्यो नम्बरमा हजुर त्यो केटा चाहिँ को हो त यो केटो क्या रामरतन रतन बारसा हो नयाँ नगर भदवासिया नयाँ नगरमा बस्छ अब जस्तै अब मैले पुलिसमा पनि उ गरेँ काफी पुलिस पनि गर घरमा हेऱ्यो पुलिसले पनि आयो त फर्जी नम्बर हो अब यो घरको एड्रेस पनि राम्रो छैन मतलब सही छैन यो बिल्कुल केटो फर्जी तरिकाले अनि घर पनि पुग्नु भयो पुगेर मतलब उ गरेको घरमा कोही ऊ छैन टुटे फुटेको मकान छ कोही पनि छैन वरिपरि मैले कुनैसँग सोधिन अब त्यहाँ अरूले भने कि त्यहाँ धेरै सोधपुछ गऱ्यो भने यिनीहरू क्या हरिजन हो तल माथि पनि गर्न सक्छन् भनेर म फर्केर आएँ सर तपाईँलाई डर लाग्यो मलाई डर लाग्यो अब त्यस काशासन लिएर जानुभएको म गएँ मतलब पुलिसले पनि मतलब कोही मद्दत गरेन मलाई यो लिस्ट बनाएर दियो पुलिस थानामा ऊ गरेको रिसिभ दियो अनि तपाईँ त अनि वकिलकोमा काम गर्नु हुँदो रहेछ उसले सहयोग गरेन वकिलकोमा के हो सर उनले भने कि तिमीहरूको घरको मामला हामी बिचमा आउँदैनौँ भनेर उनले यति भनिसकेपछि मैले उहाँहरूलाई बार बार, बार गर्न पनि मैले उचित सम्झिन के कारणले गर्दाखेरि त्यस्तो गर्नुभयो त अनि पनि अलिक अब होइन सर पानी पाउनु सर <coughs> मेरो तर्फबाट उनलाई केही पनि टर्चर देख लगाउन दिएको दे होइन खाना दिएको पनि होइन सबै राम्रोसँग गरेको इन यत्रो वर्षसम्म यत्रो टाइमसम्म छोरी पनि भएन अब यस्तो राम्रो हुँदा हुँदै पनि बहुत राम्रो थियो अब यदि यो दसैँको टाइमदेखि यिनी मसँग बोल्नेको तरिका पनि बदलियो अनि खाना पकाउनेको जस्तै मेरो कपडा पनि धोइदिन्थे जस्तै मेरो दिदी हुनुहुन्छ उहाँ साखै दिदी उहाँ पनि आम्ना जानु बिल्कुल बन्द भयो अब यिनको मनै बदलियो क्या सर मैले भन्दाखेरि आज आजभोलि तिमी दिदी भेना घर पनि जान्ने आफन्त गाउँ पनि जान्यौ दिदी भान्जा भान्जीले पनि भन्नुहुन्छ तपाईँको दिदी भेना आ, भेना जो बित्नु भयो दिदी अरू दुइटा भान्जा एउटा भान्जी हुनुहुन्छ इन्डियामै बस्नु हजुर अब उहाँ भान्जा भान्जी दिदीहरू पनि अब जस्तै चाडपर्व आयो माइज्यू हजुरसँग सँग हिँड्न नमान्ने बजारमा पनि अरू अरूसँग हिँड्ने मैले उनलाई के भन्थे जहाँ जहाँ जाँदा जा, जा पनि सँगै आम जाम अब मैले तिमीलाई यो भनेको छैन कि, कि मैले कुनै काम पर्दाखेरि त तिमी यताउता पनि जाऊ न अनि जस्तो जुन दिन तपाईँको श्रीमती बच्चा लिएर जानुभयो नि हजुर त्यो दिन तपाईँलाई कति बेला थाहा भयो यो यस्तो भयो कि सर मतलब चार दिसम्बरको दिमसो यिनले सामान सबै सिफ्ट गराएछन् होइन चार तारिकको त मलाई के केही थाहै भएन पाँच तारिकको म मो मोमो बनाएर होटलमा सप्लाई दिएर आउँदाखेरिमा डबल बेड खोलेर हेर्दाखेरिमा भित्रको टन्नै भएको कपडा लुगा सामानहरू केही छैनन् सर फुल भरेर बसेको सामान पाँच तारिकको के देखिनँ पश्चात् मैले उनलाई के भने कि बेडको कपडाहरू लुगाहरू सामानहरू कहाँ गयो भन्दा केही जवाफ दिइनन् पछि दिदी आउनुभयो मेरो पछि दिदीहरू पनि सम्झाउनु भयो नानी तिमी यस्तो के भएको के मतलब कदम चाले छौ तिमीले अरूको देशमा आएर बिहा भएर यत्रो चार चार वर्षको छोरी छन् भाइले तिमीलाई केही भनेको भएदेखुन् भन हामीलाई सामान चाहिँ कहाँ पुऱ्याउनु भएछ यिनले कहाँ मतलब सिफ्ट गरेछन् मैले पछि पुलिसलाई घर सोद्धा सामान त चार पाँचवटा झोला प्याक भएर अटोमा राखेर रा। अटोवाला गयो यिनले सामान छोडेर यिनी घरभित्र आएन अनि त्यो जस्तो मैले तपाईँलाई अघि सोधेको चाहिँ तपाईँले उहाँ गएको कति बेला थाहा पाउनुभयो म चार तारिकको त मैले केही थाहै पाएन पाँच तारिक जब मैले यो सबै सबैमालाई डाउट भयो कि घरमा अब केही न केही उनीहरूलाई हा भनेर मैले दिदीहरूलाई पनि फोन गरेर सम्झाउनु बुझाउनु मैले उनलाई भने तिमीलाई कुनैले भत्का बो, हा कि बोले हान घर बिगार्नेको कोसिस गरे हान कि के कुनैले केही गलत भने माला भन म छु नि म तिम्रो बुढो हो मैले तिमीलाई घरमा के भए के भएन भन्ने सोध्ने अधिकार त छ तिमीले पनि मलाई यस्तो भयो मलाई बुढा भनेर भन्ने कर्तव्य छ भोलि मै गलत भएँ जोधपुरमा यताउता तिमी पुलिस प्रशासनमा गएर पनि तिमीले कम्प्लेन गर्न सक्छौ मेरो खिलाफ मलाई यसले लगाउन दिएन खान दिएन मलाई कहीँ हिँड्न दिएन भने त्यति बेला थाहा पाउनु भएको कति बेला त्यो कुरा भन्नुहोस् त्यो बिहानको बाह्र बजे हो सर मु, मु मु द, के तपाईँले देख्नुभयो हजुर बाह्र बजे म मोमो दिएर घर आएपछि मैले डबल बेड खोलेर हेर्दाखेरिमा सामान केही छैन बाह्र बजे थाहा भयो अनि पछि मैले उनलाई किचनमै गएर सोद्धाखेरि कहाँ हो, हो के हो यताउता कहाँ जानेको उसमा हो कुनले भड्का हा कुनले उ गरे हा भन्दाखेरि उन चुप्प म जहाँ पनि जान लाएछु म मेरो मर्जीले जान लाएछ मलाई केही भन्नेको जरुरत छैन पछि दिदीहरू पनि आउनु भयो पश्चात दिदीहरू पनि सम्झाउनु भयो तिमीले मलाई सम्झाउनु पर्दैन म जहाँ पनि जान लागेको छु आफ्नो खुसीले जान लागेको छु गरेर खान जान लागेको छु तिमी मेरो बिचमा आउँदै दे नआ धेरै मतलब ऊ गर्यो भने राम्रो हुने छैन पनि भनेर दिदीहरूलाई भनेकिन अनि पछि दिदीहरू अब चुप्पै लर बस्नु भयो अनि त्यति बेला हिँड्नु भयो त्यति बेला मैले के घरमा बिहा दर्ता थियो होइन सर मेरो मतलब बिहा दर्ता गरेको छ नाङ्ग्रिता बनाएको छ छोरीको मेरो जन्म दर्ता भइसकेको छ मैले यस्तै झोलामा मैले आलामा राख्दा पनि उनले आलाबाट खोसेर बिहा दर्ता र नाङ्ग्रिता छोरीको जन्म दर्ता लिएरै नै भागेकी छन् कस्तो तपाईँको अगाडि लिएर हिँडेको म अलिकति कामले उता गथेँ जस्तै दिदी दिदीहरू घरमा थिएँ मैले दिदीहरूलाई यिनीहरू भाग्ने कि फिराकमा रहेछन् दिदी अब तिमीले काफी सम्झायो बुझायो अब यिनीले मान्ने होइनन् अब मैले पनि भने तिमीलाई नेपाल जान छ भने तिमीलाई के चिजमा क्या मन बुझे होइन के चिजमा चित्त बुझे होइन तिमीले नेपालमा पनि हिँड अब म आजै हिँड्नको लागि तयार छु भन्दाखेरि यिनी नकराएकन बसेन होइन तिमीहरू जाओ जहाँ सुकै जाओ मलाई कोही मतलब छैन म अब आफ्नो डिसाइड गरेको छु मेरो पछि कि जरुरत पनि छैन भनेर यिनीले मतलब ऊ गरिसन तपाईँले अनि छोरी लगाएको चाहिँ देख्नुभयो अँ छोरीलाई मैले दुइटा दिदीहरू भएको थियो ल म अलिकति सामान लिएर आउँछु भनेर दिदीहरूलाई गरेको उनी भित्रबाट थैलीमा जन्म दर्ता र नागरिकता बिहा दर्ता लिएर म आउनभन्दा पहिला भागी छन् छोरी लिएर उसको बाद म घर आउनु पर्छ खै नानीभन्दा ना ना त लिएरै गल्लीमा पस्यो म पनि दुर्दै गएँ गल्लीमा एउटा कार थियो कारमा म दौडिँदै जाँदाखेरि पनि कारमा बसेर टाप कसिन पश्चात एउटा मोटरसाइकल पनि मलाई हेल्प गर्यो यो गाडीको पछि पर हुँदाखेरि अब उहाँ पनि यस्तै यस्तै मतलब बिहा ऊ थियो अब मोटरसाइकलवालाले पनि त्यति उ गरेन क्या भागे गल्ली अब एउटा होइन सर उहाँ कतिवटा गल्ली छन् अब एउटा गल्ली पसेको थियो त त्यो क्या थाहा भएन सर मैले मोबाइलबाट पनि फोटो खिच्ने कोसिस गरेको कार बस्ने बित्तिकै भागिहाल्यो कार नम्बर टिप्नु भयो नम्बर टिप्न मैले सकिनँ सर अनि उसको माइतीहरूले के भन्छन् त माइतीहरूले भन्नुभयो कि बाबु अब हामी त यत्तिकै पनि खुसी थियौँ हजुर बिहा गरेर लिएर जानुभएको थियो यत्रो वर्षमा अब छोरी भए थियो हामी त्यत्तिकै खुसी थियौँ आम्नजान गर्नुभएको थियो हाम्रो तर्फबाट कोही अब्जेक्सन छैन अब छोरीले पनि अब के विचार गरेर तिनले यस्तो कदम उठाएन तिनलाई पनि एकचोटि घरमा माइतामा आएर एकचोटि आफ्नो बोली राख्दै देखाउनु हामीले पनि सम्झिन्थ्यौँ अब तिनी त्यस्तै त्यस्तो अब कुनैको फोन नउठाउने अब कुनैले आज देश विदेशबाट मामाहरू भाइहरूले पनि फोन गर्दा सबैको ब्ल्याक ब्ल्याकलिस्टमा राखेछन् अब जयपुरमा हुने सबै आफन्त अब के गर्न चाहनुहुन्छ त तपाईँ भेटेर चाहिँ के छ तपाईँसँग बस्दै नबस्ने भन्यो भने अब मेरो तर्फबाट अब उनी बस्दै बस्दिन अब मसँग जिन्दगी काट्दै काट्दिन भने अब उनको इच्छा अब मेरो तर्फबाट त जहाँ पनि छौ अब भोलि छोरीको भविष्य हो अहिले त छोरीलाई थाहा छैन चार वर्षको हो अब भोलि ठुलो भएपछि त उनले पनि खोज्छिन् मेरो बा कुन हो आमा त अब के हो सर आज यो ठाउँमा भाग्यो भने भोलि अर्को ठाउँमा आमाको माया सानो हुँदा जेलसम्म सा म मेरो छोरी हो ठुलो भएपछि अब मलाई यस्तै सङ्केत लाग्यो कि अब छोरीले पनि दुःख पाउने सङ्केत मैले पाछु अनि तपाईँ अब इन्डिया कहिले फर्किने अब सर म कोही ऊ भरोसा छैन अब जानी हो अब म यतातिर अब उनलाई बोलाउने ऊ पनि गरेछु अब आऊ बस अब मेरो तरहरै गल्ती छ भने तिमी भन्दै हुनु आफ्नो समाज घर धेरै नेपाल त आएको छैन नेपाल आएको छैन छ भारत कुन ठाउँ फेरि जोधपुर राजस्थान त्यहाँ राजस्थानीहरू कतिको हुनुहुन्छ नेपालीहरू नेपाली मेरो आफन्तै हुनुहुन्छ भेनाजुको दाजुभाइ सबै आफन्त मेरो कान्छा बाबा पनि नेपालीहरू धेरै छन् धेरै छन् सर पक्कै पनि दर्शक भारतको जोधपुरबाट यदि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमती र छोरीको फोटो हामीले राखिदिएका छौँ काहीँ कतै देख्नुभयो भने हामीलाई हाम्रो नेपालको नम्बर अन्ठानब्बे सत्र पैँतिस तेत्तिस सोह्र यो नम्बरमा वाट्सएप पनि रहेको छ यसमा म्यासेज होला कृपया काहीँ कतै देख्नु भएको छ भने तपाईँ के भन्नुहुन्छ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई अब मेरो तर्फबाट त सबैलाई अब म मिडियामा आउन पनि चाहन्थेन अब म बाध्य भएर आएँ होइन आए सर अब मेरो पनि अब कुनैले भन्नुभयो होला अब यस्तो राम्रो बुढी छोरी हुँदा हुँदै पनि न र मैले अलग गरेको होइन अब स मेरो त के मिलेर बस्ने अझै पनि चाहना छ अब अर्कोसँग गएको हो भने नि तपाईँसँग आएर मिलेर बस्छु भनेर राख्नुहुन्छ अँ मेरो तर्फबाट उनलाई अब आएर बस भने पनि म राख्नको लागि तयार छु अब उनी मिल्नै चाहन्न म बस्नै चाहन्न भन्यो भने अब उनले अब नेपालमा पनि अब नागरिक त बिहा दर्ता भएको छ भोलि तिनी आएर अब, अब मलाई डिभोर्स दिनै पर्छ अब उनले डिभोर्स नदिँदा जेलसम्म मालाई के हो मैले आफ्नो अगाडि मतलब ऊ गर्न सक्दिनँ भोलिको दिनमा मैले पनि बिहा गरौँ लगाएर अब उनी आएर बहु मुद्दा केस गर्न पनि सक्छन् अर्थात् मैले मेरो तर्फबाट भनिदिएको छ तपाईँ अब भेटेर के गर्न उहाँ चाहनुहुन्छ त्यही गर्ने होइन हजुर पके पनि भारतको जुन यो जोधपुर भन्ने ठाउँबाट चाहिँ उहाँको श्रीमती चार वर्षको छोरी लिएर विगत डेढ महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ र उहाँ तनहुँ जिल्लाको भिमात नगरपालिकाबाट मोरङको उर्लाबारीसम्म हामीलाई भेट्नको लागि आउनुभएको छ बाँकी कुरा पक्कै पनि तपाईँहरूले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनुहोला भन्दै म कार्यक्रम प्रश्रोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार